लेभरले गर्छ तपाईँको चाहिँ मेटाबोलिस्ट, तपाईँको चाहिँ जति पनि तपाईँले खाएको आहारबाट चाहिँ छैन पोषणहरू चाहिँ तपाईँको स्टोरेज गर्ने अब पेटको एक माथि बुझ्नुभयो नि स्थित हुन्छ बुझ्नुभयो। सायद धेरैजनालाई थाहा होला मासु नखाने नेपालीको कोही छैन, सबैजनाले सायद आफ्नो नदेखे पनि अरूको त देखेकै होला बुझ्नुभयो नि ठिक छ। त्यही भएर चाहिँ अब योभन्दा अगाडि बढौँ हामीहरू डिजिज ड्यामेजेसमा होइन अब फङ्सन त कार्यहरू थाहा पाउनु, अब कार्य थाहा पाउनु भयो भनेपछि पक्कै पनि डिजिज पनि थाहा पाउनु भयो होला। जहाँ जुन कार्यमा चाहिँ के भन्छ रोग के भन्छ रुकावट आउँछ त्यही हो डिजिज, जुन प्रोपर काम गरिराखेको छ त्यो कार्य हो फङ्सन हो त्यसमा रुकावट आयो हो समस्या हो ड्यामेजेस हो डिजिज हो। अब त्यो डिजिज हुनुको कारण भनेको पछि तपाईँको फ्याटी लिभर बुझ्नु भयो, फ्याटी लिभर भयो यानि कि बोस्रो जम्नु एकै टपिकमा चाहिँ कुरा गर्ने वाला नै छु। अनि तपाईँको चाहिँ डाइजेस्टिभ प्रब्लम हुनुको सयौँ कारण छ है बुझ्नुभयो। डाइजेस्टिभ प्रब्लम भएपछि खाएको खानालाई नै के भन्छ डाइजेस्टिभ गर्नु होइन, डाइजेस्टिभ भनेपछि तपाईँको धेरै चिज छ हेर्नुहोस् होइन, हामीहरू मेटल लिइराखेको हुन्छौँ, आइरन लिइराखेको हुन्छौँ होइन, यो सारा चिज ग्लुकोज लिइराखेको हुन्छौँ, यो सारा चिजलाई डाइजेस्ट गर्नु खाएको एउटा खाना एउटा भात खानु हो भात खाएको भात पछि राखेको छैन यार डाइजेस्टिभ प्रब्लम भयो बुझ्नुभयो। डाइजेस्टिभ प्रब्लम भातलाई पचाउने मात्रै भयो डाइजेस्टिभ प्रब्लम, अरू अरू डाइजेस्टिभ गर्नुपर्ने हुन्छ जस्तै कि तपाईँको चाहिँ ह्याप्पी फुडहरू खायो पिज्जा बर्गर तपाईँको चाहिँ ह्याप्पी जङ्क फुड फास्ट फुडहरू खायो होइन, तपाईँको चाहिँ छैन अब एकदमै रातो टाइपको चाहिँ मासु खायो रातो टाइपको मासु खाएपछि एकदमै के भन्छ पोस्ट पोस्ट भएको यानि कि मासु मासु भएको होइन त्यस्तो टाइपको मासु खायो त्यो ह्याप्पी फुड जस्तो पचाउनको लागि चाहिँ आवश्यक हुन्छ त्यो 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 तपाईँको चाहिँ छैन। पेटको कार्य तर पेटको कार्य पनि सिर्फ पेटको कार्यबाट मात्रै हुँदैन, त्यो पचाउनको लागि चाहिँ एउटा चाहिँ तपाईँको अम्ल एसिड जुन चाहिँ तपाईँको आन्द्र बुझ्नुभयो एसिड तपाईँको एउटा आन्द्रले बनाउँछ इन्सिस्टाइन भन्छ, इन्सिस्टाइन तपाईँको चाहिँ दुई किसिमको हुन्छ पेट बुढी आन्द्र त्यो तपाईँको चाहिँ ठुलो आन्द्र यानि कि ठुलो आन्द्रले चाहिँ इन्सिस्टाइनले चाहिँ एसिड बनाउनु भन्छ र त्यो एसिडले चाहिँ तपाईँको पचाउने काम गर्छ एउटा र अर्को चाहिँ छैन पचाउने काम भनेपछि तपाईँको पित्तले बुझ्नुभयो पित्तको एसिडले पचाउने गर्छ त्यो पित्तको एसिड तपाईँको चाहिँ लिभरसँगै कनेक्टेड छ बुझ्नुभयो। त्यही भएर चाहिँ छैन यो चिज चाहिँ तपाईँको डाइजेस्टिभ प्रब्लम पेट दुखाइ होइन यो म यसको बारेमा कुरा गर्नेवाला नै छु। तपाईँको जोइन्टिस प्रब्लम अब जोइन्टिस प्रब्लम पनि भनिन्छ होइन तपाईँको चाहिँ अब अल्कोहोलिक लिभर अल्कोहोलिक लिभर होइन छ नि त होटल होटल फर्किने क्या होगा के भन्छ होइन त्यस्तै त्यस्तै तपाईँको चाहिँ अल्कोहोलिक लिभरहरू भयो यानि कि बेब्राहरूको लिभर अनि तपाईँको हेपाटाइटिस हेपाटाइटिस तपाईँको ए र ई बी र सी पनि हुन्छ बिसी त्यो ठुलो होइन ए र ई त चाहिँ डेन्जर हुन्छ अब यसमा पनि कुरा गरौँला। अनि तपाईँको चाहिँ मलेरिया भयो अनि तपाईँको चाहिँ के भन्छ तपाईँको सिरोसिस लिभर यो कुरा चाहिँ तपाईँको आज म दिनेवाला छु। त्यस्तै नै चाहिँ तपाईँको धेरै छ लिडर भन्नुपर्ने हाम्रो के भन्छ डिजिजहरू पनि त डिजिज म चाहिँ केही गन्तीमा मेन मेन डिजिजहरूलाई राखेको छु अरू अरू थुप्रै डिजिजहरू छ तर गन्तीमा चाहिँ मैले किनभने पछि फङ्सन धेरै छ र डिजिज पनि धेरै नै हुन्छ तर मेन मेन चाहिँ हाम्रो यो डिजिजमा कुरा गर्नेवाला छु। यही डिजिजमा कुरा गऱ्यो भने हाम्रै डिजिजमा काम पनि गर्नु होइन हाम्रो त प्रब्लम के भन्छ अर्गनमा काम गर्ने सारा अर्गनलाई ठिक त सब डिजिज ठिक तर पनि चाहिँ छैन तपाईँहरूलाई सजिलो होस् अरूजनाले चाहिँ प्रब्लम भन्दाखेरि प्रब्लम देखाउँदाखेरि तपाईँको दिमाग झम्मै जाओस् उसले भने के भन्छ डाक्टरले फ्याटी लिभर भनेको छ मुटुमा चाहिँ के भन्छ पोक्सोमा चाहिँ कलेजोमा चाहिँ तपाईँको बोसो जमेको छ भन्ने बित्तिकै तपाईँको चाहिँ जम्मै सोच्नु पर्यो यसको त कलेजोको प्रब्लम त तपाईँको डाइजेस्टिभ प्रब्लम भइराखेको छ डाइजेस्टिभ प्रब्लम हुने बित्तिकै तपाईँको
जम्मै जाओस् कि तपाईँको चाहिँ खानपान कसरी खानुभयो, कुन तरिकाले खानुभयो भन्दाखेरि चाहिँ उसले भने खानपान त म नर्मलै खाइरहेको छु, तर केही दिन भइसक्यो पेट दुखेको अनि केही दिन भइसकेको छ हल्का वाक कि जस्तो लाग्यो। अनि जहिले तपाईँको चाहिँ अब पहिलो पहिलोदेखि नै तपाईँको आँखाबाट होइन यस्तो प्रब्लम चाहिँ तपाईँको छ भनेपछि तपाईँले जम्मै दिमागमा यो जाओस् कि यसको लिभर खराब भइएको छ, यसको लिभरमा ड्यामेजेसहरू आएको छ, बुझ्नुभयो नि? यो चिज चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र हामी चाहिँ डिजिजको एक एक टपिकमा कुरा गर्दै नै गरौँला होइन। लिभरमा चाहिँ तपाईँको अब हेल्थी लिभर चाहिँ तपाईँको यो टाइपको हुन्छ होइन, लिभरको पनि दुइटा हिस्सा हुन्छ तपाईँको लेफ्ट र राइट, बुझ्नुभयो नि? अनि तपाईँको चाहिँ छैन यो दुइटै साइड यसको हिस्साले चाहिँ छैन त्यत्रो इफेक्ट पार्दैन। तपाईँको चाहिँ हेल्थी लिभर चाहिँ तपाईँको कस्तो हुन्छ भनेपछि एकदमै कडा, बुझ्नुभयो नि? स्ट्रङ हुन्छ तपाईँको चाहिँ छैन। हामीले फोटो सिम्पल तरिकाले बुझाउनको लागि फोटो पनि मैले राखिदिएको छु, तर फ्याटी लिभर भनेको त्यो माथि चाहिँ तपाईँको बोसो जमेको, चर्बी जमेको, बुझ्नुभयो नि? अब धेरैजना भन्छ सर यो फ्याटी लिभर चाहिँ कसरी हुन्छ, यो फ्याटी लिभर हुनुको कारण चाहिँ सर म्याक्सिमम कारण भनेपछि अल्कोहलको कुरामा चाहिँ यो फ्याटी लिभरमा म कुरा गर्ने वाला छु, तर त्योभन्दा अगाडि लिएर मलाई 2 सेकेन्ड टाइम दिनुहोस्। हजुरले हल्का चाहिँ यहाँ मेरो त्यो हटस्पट भन्छ कि हटस्पट भन्छ के भन्छ त्यसमा चाहिँ त्यही भएर चाहिँ गरेको एउटा चाहिँ डाटा प्याक सकियो र अर्को चाहिँ कनेक्टिङ गरिराखेको थिएँ। र अहिलेको लागि चाहिँ छैन हामी जुन फ्याटी लिभरमा छौँ एउटा अल्कोहोलिक फ्याटी लिभर हुन्छ र अर्को नन अल्कोहोलिक फ्याटी लिभर हुन्छ। अल्कोहोलिक फ्याटी लिभरको कुरा गरौँ भनेपछि तपाईँको त्यो रक्सी खाएर बिहाले हुन्छ। नन अल्कोहोलिक फ्याटी लिभरको कुरा गरौँ भनेपछि कसै कसैले भन्छ म रक्सी पनि खाँदैन, तैपनि चाहिँ मेरो फ्याटी लिभर चाहिँ देखा परेको छ, मैले चाहिँ चेक गराउँदाखेरि धेरैजनाले भन्छ। त तपाईँको चाहिँ यो किन हुन्छ भनेपछि छैन, या त त्यो मान्छे चाहिँ पहिचोटि यसरी त्यस्तो टाइपको चाहिँ त्यो खाएको छ या हप्तामा चाहिँ, बुझ्नुभयो नि? प्रत्येक दिन त्यो ट्वाके ट्वाके चाहिँ भनेको छैन भने, बुझ्नुभयो नि? तर पनि त्यसलाई चाहिँ तपाईँको फ्याटी लिभर भइसकेको छ, त्यसको कारण तपाईँको अलग हुनसक्छ, त्यसको कारण या त उसको चाहिँ हुनसक्छ, बुझ्नुभयो नि? एकदमै मोटापा बढेको कारणले गर्दा, फ्याट बढेको कारणले गर्दा तपाईँको फ्याटी लिभर हुन्छ र तपाईँको चाहिँ छैन उसले चाहिँ खानामा चाहिँ छैन उसको जुन खाना न्युट्रिसन तपाईँको चाहिँ छैन एउटा के भन्छ भिटामिन खाना हुनु पर्यो, त्यो तरिकाको चाहिँ उसले खाना फेरि खाइराखेको छैन भने पनि तपाईँको चाहिँ फ्याटी लिभर हुनसक्छ, बुझ्नुभयो नि? खानाको कारणले गर्दा यो या त त्यो होटलको बढी खाने या त उसले चाहिँ एकदमै चर्बी चर्बी टाइपको चाहिँ छैन मासु टाइप मासु खाने गर्छ भनेपछि पनि त्यसको फ्याटी लिभर हुन्छ। त्यही भएर चाहिँ छैन खानामा पनि हामीले ध्यान दिन जरुरी हुन्छ, एकदमै खाना पायो भने तपाईँको खानेसम्म खाने होइन, बुझ्नुभयो नि? जति हामीले बचाउन सकोस् हाम्रो लिभरले जति अब्जर्भ गर्न सकोस् अनि हाम्रो चाहिँ के भन्छ तपाईँको पेटमा जति अब्जर्भ हुन सकोस् डाइजेस्ट जति चाहिँ गर्न सकोस् त्यति चाहिँ हामीले खाना मिठो छैन भनेपछि हामीहरूले ग्यास्ट्रिक हुने जस्तो खाना खान्छौँ, यानि कि थोरै खाने अनि त्यसपछि चाहिँ बस भइहाल्यो, अनि मिठो छ भन्दैमा चाहिँ छैन खाने कुरा आएर खाइदिने, बुझ्नुभयो नि? के भन्छ आज मात्रै खाना पाएको छ खाइदिने त्यो गलत, बुझ्नुभयो नि? त्यही भएर चाहिँ छैन ठिक मात्रामा खाना जरुरी हुन्छ
एकदमै कतिपय जनाले चाहिँ यो त दालको युज गर्छ छैन, दालको युज गर्छ चाहिँ छैन, लिभरमा भएको समस्या हुन्छ किनभने पछि डाइजेस्टिभको लागि चाहिँ दाल एकदमै गाह्रो पर्छ। दाल एकदमै बिस्तारै चाहिँ डाइजेस्टिभ हुन्छ तिनीहरूको लागि पनि। तपाईँहरू चाहिँ बुझ्नुभएको होला दाल भनेर चाहिँ नजान्ने नचिन्ने ठाउँ चाहिँ यो संसारमा कहीँ पनि छैन, सब ठाउँमा दाललाई थाहा छ दाल। तर यो कुरा याद गर्नु होला हाम्रो चाहिँ छैन इन्डिया र नेपालमा प्रायः चाहिँ दाल युज गर्ने गर्छौँ, विदेशमा चाहिँ छैन या विदेशमा जानुहुन्छ दाल मिल्छ, नभए अरू तपाईँले दाल मिल्दैन, अरू सुप हुन सक्छ चाहिँ दाल मिल्दैन, प्रायः दाल तपाईँको बाहिर युज गर्दैन, त्यही भएर चाहिँ छैन दाल पनि एउटा नखानुस् भनेको होइन तर एकदमै चाहिएको छैन ज्यादा युज दाल। त्यसमा भए तपाईँको तर्का सर्का छैन लगाएर के तपाईँहरूले युज गरिराखेको हुन्छ त्यो पनि तपाईँहरूको छैन, एकदम पाक छ। त्यस्तै नै चाहिँ तपाईँको अब यो लिभरको चाहिँ फङ्सनको कुरा गर्नुहुन्छ भनेपछि छैन ड्यामेजको कुरा गर्नुहुन्छ तपाईँको चाहिँ छैन, जस्तै कि चर्मरोगहरू चाहिँ तपाईँको देख्नुपर्ने किन भनेपछि छैन, जुन तरिकाले चाहिँ तपाईँको एउटा डाइजेस्टिभ हुनुपर्ने तपाईँको फ्याटी लिभरको कारणले गर्दा चाहिँ डाइजेस्टिभ हुन सकिराखेको छैन, जुन तपाईँको चाहिँ छैन टक्सिन बाहिर निकाल्नु पर्ने फ्याटी लिभरको कारणले गर्दा टक्सिन चाहिँ बाहिर निस्किन सकिराखेको छैन, तपाईँको चाहिँ अट्याक गर्न सक्छ कि छैन, त्यसको त्यसको कारणले गर्दा चाहिँ तपाईँको फङ्गी प्रब्लमहरू एलर्जीहरू चाहिँ तपाईँको देखा पर्ने र तपाईँको फ्याटी लिभर भएको एउटा चाहिँ पेसेन्टहरूको चाहिँ छैन मुख एकदमै गनाउने बस्नै नसक्ने त्यो मान्छेहरूसँग त्यस्तो पनि तपाईँको चाहिँ समस्या हुन्छ, जसको मुख गनाउँछ भने पछि छैन तपाईँले युज गर्नुभयो त्यस्तो चिजहरू गर्ने बापत चाहिँ तपाईँको लिभरमा बोसो तपाईँलाई चाहिँ तपाईँको फ्याटी लिभर हुन्छ र यसको कारणले गर्दा चाहिँ होइन तपाईँको तपाईँको चाहिँ छैन भाइरसेसहरूको चाहिँ तपाईँको सामना गर्नुपर्ने हुन्छ यो फ्याटी लिभरको कारणले गर्दा। सो फ्याटी लिभर चाहिँ दिनु पर्यो गर्नेवाला लिँदा समाधान के हो।